उनी कोवलपुरका सर्जन विक पेसाले उनी बालुवा लोड अनलोड गर्ने काम गर्थे। 2078 साल वैशाख 2 गतेको कुरा हो। उनलाई राति सञ्जीव अर्याल भनिने अर्का व्यक्तिले बियर खुवाएका थिए। बियरको नशा लागेपछि उनीहरू फरक फरक बाइकमा घर फर्कन्छन्। घर फर्कने क्रममा लालपुर स्थित भित्री सडकमा एउटा मिनी बसले सर्जन विकको मोटरसाइकललाई ठक्कर दिन्छ। त्यही ठक्करमा परि उनको मृत्यु हुन्छ। यो घटना करिब राति 11 बजेतिरको हो। घटनाको अवस्था हेर्दा ठ्याक्कै एक्सिडेन्ट जस्तै देखिन्छ। बियर खाएर राति बाइक चलाउँदा अर्को बसले आएर ठक्कर दियो। ल एक्सिडेन्ट नै हो भन्ने तरिकाले परिवारले पनि चित्त बुझाउँछन्। पोस्टमार्टम हुन्छ र उनको अन्तिम संस्कार गरिन्छ। तर पछि परिवारका सदस्यहरूलाई घटना अलि शङ्कास्पद लाग्छ। सर्जन विकले चलाएको बाइक उनको आफ्नो नभइकन अर्कै व्यक्तिको थियो। त्यस्तै जहाँ उनको मृत्यु भयो त्यहाँ उनलाई ठक्कर दिने बस या भनौँ रुटका अन्य बसहरू चल्दैन थिए। हो, यी दुई कुराहरू शङ्कास्पद लागेर एक भनेको त त्यहाँनिर बाइक उनको आफ्नो थिएन र अर्को त्यो रुटमा बसहरू नै चल्दैन थिए। यी दुई कुराहरूले गर्दाखेरि त्यो बसका चालक विरुद्ध मृतक सर्जनका परिवारहरूले घटनाको 25 दिन पछाडि मुद्दा दायर गर्छन्। अब त्यसको 10 महिना पछाडि फागुन 25 मा जिल्ला अदालत बाँकेले ती बस चालकलाई जम्मा 30 दिन कैद र 3000 जरिमानाको सजाय सुनाउँछ। हो, जम्मा 30 दिन कैद अनि 3000 जरिमाना। जबकि लापरवाहीका साथ सवारी साधन चलाउँदा मात्र पनि 10 वर्षसम्म कैद र 30,000 रुपियाँ सम्मको सजाय हुने सवारी तथा यातायात व्यवस्थाको ऐनमा उल्लेख गरिएको छ। अझ हत्याकै उद्देश्यले यसरी दुर्घटना गरेको अवस्थामा त यदि पुष्टि हुने हो भने जन्मकै सम्मकै सजाय हुनुपर्थ्यो। यसमा प्रहरीले अनुसन्धानका क्रममा चरम लापरवाही गरेको र योजनाकारहरूलाई कम सजाय दिलाएर उन्मुक्ति गरेको पाइन्छ। अब सर्जनको मृत्यु पनि भयो, बस कुदाउने चालकले सजाय पनि पाए। केस सकिए जस्तो हुन्छ। तर यो केसमा क्लाइमेक्स अझै बाँकी छ। सपना मल्ल भनिने यी महिला आफू मृतक सर्जन विकको श्रीमती हो भन्दै नाता प्रमाणित लगायत अन्य आवश्यक कागजात लिएर बिमा दाबी गर्नका निम्ति रिलायन्स इन्सुरेन्स पुग्छिन्। नबन्दै कागजमा उनको र सर्जनको बिहे भएको देखिन्छ। 2077 साल चैत 2 गते सर्जनको मृत्यु हुनुभन्दा ठिक 1 महिना अगाडि उनीहरूको जिल्ला अदालतमा विवाद दर्ता भएको रहेछ। त्यही समय सर्जनले 2 करोड 50 लाखको जीवन बिमा पनि गरेका रहेछन् र सपनालाई इच्छाएको व्यक्तिको रूपमा राखेका रहेछन्। अब सबै प्रक्रिया पुगेपछि उनले इच्छाएको व्यक्तिका रूपमा बिमा रकम पाउने भइन्। रिलायन्स इन्सुरेन्सले त अझ साउन 13 2078 मा होटल मेरियटमा विशेष कार्यक्रम गरेर बिमा समितिका अध्यक्षलाई नै उपस्थिति गराएर उनलाई रकम हस्तान्तरण गरेको थियो। यहाँ रोचक कुरा त के छ भने बिमा रकम दिन कार्यक्रममा उपस्थित कसैले पनि मुखमा मास्क लगाएका थिएनन्। सामूहिक फोटो खिच्दा पनि सबै मास्क बिनै थिए। तर बिमाको रकम लिने सपनाले भने मास्क लगाएकी थिइन् र त्यो पनि एउटा होइन, दुईवटा। अझ सपनाको आँखामा कुनै पीडा थिएन। आफ्नै पतिको मृत्यु हुँदा पनि उनको आँखामा चमक देखिन्थ्यो। मास्क, आँखा अनि त्यत्रो ठुलो रकमको जीवन बिमा गरेको देखेपछि बिमा कम्पनीलाई पनि आशंका लाग्यो र अनुसन्धानका लागि प्रक्रिया अगाडि बढायो। अनुसन्धानका लागि उसले सिआइबीलाई पत्रचार गर्यो। अनुसन्धान गर्ने क्रममा के फेला पर्यो भने सर्जनको वार्षिक आम्दानी त उनले भरेको केवाइसीमा जम्मा जम्मी 2 लाख मात्र लेखेका रहेछन्। वार्षिक आम्दानीको म्याक्सिमम 40% सम्म मात्र जीवन बिमा गर्न मिल्छ। तर उनको केसमा त उनले 2 करोड 50 लाख बराबरको जीवन बिमा र म्यादी बिमा गराएका रहेछन्। त्यसबापत उनले वार्षिक 5,40,000 रुपियाँ तिर्नुपर्ने रहेछ। सामान्य मजदुरी गर्ने सर्जन विकको केसमा त्यत्रो रकम तिर्न सम्भव थिएन। अझ परिवारमा बुझ्दा त उनको श्रीमती भनिएकी सपना मल्ल त उनको मृत्युपछिको काममा उपस्थित पनि भएकी रहेन रहेछिन्। अझ सर्जनको साथीहरूबाट के पनि सुन्नमा आयो भने श्रीमान र श्रीमती भनिएका सपना र सर्जन बीच न विवाह दर्ता अघि भेट भयो न विवाह दर्ता पछि नै फेरि भेट भयो। उनीहरूको जम्मा जम्मी त्यही विवाह दर्ताको बेला त्यही दिन एकछिन भेट भएको रहेछ। हो, यही शङ्कास्पद कुराहरू पत्ता लगाएर सिबिआईले सर्जनको श्रीमती सपनालाई हिरासतमा लिन्छ। सपना जापानको लागि फ्लाइट कुर्दै थिइन् त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आफ्ना अरू 4 जना साथीहरूसहित। उनलाई त्यही एयरपोर्टमा समातेर सिबिआईले हिरासतमा लिएको हो। त्यस्तै उनकै बयानका आधारमा अन्य 5 जना व्यक्तिलाई पनि सिबिआईले हिरासतमा लिन्छ र थप अनुसन्धान अगाडि बढाउँछ। सिबिआईले नक्कली बिहे गर्ने सपना, मुख्य योजनाकार भनिएका सञ्जीव, हत्यामा संलग्न गाडी चालक छेत्री, बिमा अधिकर्ता अहमद खा र 2 जना सहयोगी दीपकेशी र ललिता सापकोटालाई पक्राउ गरी थुनामा राखेको छ।
अनुसन्धानको क्रममा के खुल्छ भने यो सबै ग्रान्ड डिजाइन मृतक सर्जनलाई त्यस राति बियर खुवाउने त्यही सन्दीप अर्यालको रहेको रहेछ भन्ने कुरा खुल्न आउँछ। उसकै अगुवामा सपना र सर्जनको विवाह गरेर अस्ट्रेलिया पठाउने सहमति भएको रहेछ। उनीहरूलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाउने भनेर भनिएको रहेछ र अस्ट्रेलिया जानका निम्ति इन्सुरेन्स गरेको हुनुपर्ने भनेर सर्जनलाई इन्सुरेन्स पनि गर्न लगाइएको रहेछ। उनीहरूको योजना भनेकै पहिल्यैबाट अस्ट्रेलिया पठाउने भनेर सर्जनलाई जीवन बिमा गराउने र चाहिँ उनलाई मारेर जीवन बिमा मार्फत आएको पैसालाई कुम्ल्याउने भन्ने उनीहरूको प्लान रहेछ। सिबिआईका अनुसार बिमा बापत आएको 2.5 करोड मध्ये 1,07,66,000 सपना र उनको परिवारले लिएका रहेछन्। 80,36,000 सञ्जीव अर्याल र 60 लाख दीपक केसीले लिएका रहेछन्। अनुसन्धानकै क्रममा के पनि खुल्यो भने बसले ठक्कर दिँदा सर्जनको मृत्यु नभएपछि उनलाई टायर लिएर ल्याएर फेरि गाडी कुदाई हत्या गरिएको रहेछ। अझ डरलाग्दो कुरा त के पनि छ भने यो समूहले यसै गरी अन्य व्यक्तिहरूको पनि बिमा गराई नक्कली बिहे गराएर हत्या गराउने योजना बनाएको केही प्रमाणहरू प्रहरीले सङ्कलन गरेको छ। अझ यी मुख्य योजनाकार भन्ने सञ्जीव अर्यालले त आफैले पनि जीवन बिमा अधिकर्ताको तालिम लिएका रहेछन्। तालिम लिएपछि जीवन बिमाको फाइदाबारे थाहा पाए र त्यसलाई अपराधमा प्रयोग गरे। सुरुमा त उनले आरती भनिने ललिता सापकोटालाई नै सर्जनसँग विवाह दर्ता गर्नका लागि भनेर लिएर गएका रहेछन्। तर ललिताको उमेर नपुगेको कारणले गर्दा ललिताले नै उनकी अर्की साथी सपना र सञ्जीवको भेट गराइदिएका रहेछन्। सपना जसरी पनि विदेश जान चाहन्थिन्। यता आर्थिक अवस्था कमजोर भएका सर्जनलाई पनि विवाह गर्दा आर्थिक फाइदा हुने आश्वासन देखाइएको थियो। अब सपनालाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिने र पैसा पनि दिने भनेर प्लान सुनाए पछाडि सोही अनुसार उनले पनि विवाह दर्ताका लागि राजी भएकी थिइन्। धन्न यिनै लुप होलहरूलाई केलाउँदै सिबिआईले यो गिरोहलाई समात्न सफल भयो। यदि समाउन नसकेको थियो भने कति सर्जन बिक जस्ता निर्दोष व्यक्तिहरूले अहिले ज्यान गुमाइरहनु परेको हुने थियो। हुन त अझै पनि यो केस थप अनुसन्धानकै प्रक्रियामा छ। तर नेपालमा हामीलाई न्यायालय, प्रहरी, सिबिआई सबैसँग विश्वास उड्दै गएको अवस्थामा यस्ता सफल स्ट्रिङ अपरेसनहरूले, यस्ता केसेसहरूले यिनै निकायहरूप्रति विश्वास बढाउँछ र हामीले कल्पना गरेको अपराधरहित समाजको निर्माणमा टेवा पुर्याउँछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यस्तै खाले अर्को यो भिडियो पनि तपाईँहरूलाई मन पर्ने नै छ। त्यसका लागि यहाँ क्लिक गरेर अथवा डिस्क्रिप्सनबाट त्यो भिडियो हेर्नुहोस्। हस्त च्यानलमा जोडिदिनु भएकोमा, सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।